This bed that I'm in feels too big without you. Don't know how to quit thinking about you. Those green eyes, sweet lips, your hands on me. Hi guys, so I'm here ready to go bahira jandachu hai. Hamile chai bihana lunch gareka thiyenu. So, alikati dhila uthyeka thiyo haina. Tei bhara lunch nagarikana yo jun hijoko chicken haru thiyo. Kacho chicken haru tyo aile fry garera fish ra chicken khandachu hai bina roti bina rice kunai pani kehi pani nakhaikana. So, hamile aile jandachu bahira. Herum sabhanda pahila chai hamileru kehi saman haru linelai jun tyo offer lageko bhaneko thiyo ni. So, tyaha achai baki cha aaja samman bhanera. आज हामी त्यहाँ जान्दछौँ त्यसपछि हामीहरू साथीहरूलाई भेट्न फेरि साथीको रेस्टुरेन्टमा जान्दछौँ सो सबैभन्दा पहिला चाहिँ हामीहरू खाना खान्छौँ है आलिया र मैले चाहिँ नुहाएर आइसकेका छौँ सो हस्बेन्ड चाहिँ उता किचनमा उहाँले नै बनाउनु भएको है आज त केही पनि काम गर्नु परेको छैन बिहानदेखि होइन उहाँले ब्रेकफास्ट पनि बाहिरबाट ल्याएर खानुभएको थियो सो आज चाहिँ मैले यो नयाँ कपडा पनि लगाएको छु है न्यु इयरमा भनेर आलियालाई पनि यो पहेँलो कपडा लगाइदिएछ गाइस सो हामीहरू चाहिँ यो अलिकति चिकन र फिस खान्छु त्यसपछि बाहिर गएपछि हजुरहरूसँग म ओके कपाल बनाएको छैन नि त आलियाको चिसै छ सो मेरो कपाल पनि चिसै छ गाइस कपाल बनाएको छैन पानी झर्नेको छ ओके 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 कपाल बनाएको छैन नि त आलिया एकछिनपछि ल सो गाइज म हजुरहरूसँग यो खाएर अनि त्यसपछि फेरि भेट्छु है सो गाइज मैले चाहिँ फेरि कपडा चेन्ज गरेको है किनकि त्यो कपडा अलिकति तल खोलेको जस्तो भयो क्या है त्यही भएर यतिको माथि छैन क्या त्यो कपडा चाहिँ अनि अलिकति कस्तो लुज भएको जस्तो भएर मैले त्यो खोलेर फेरि यो लगाएँ यो चाहिँ अलिकति कम्फर्टेबल पनि छ सो त्यो चाहिँ अब म टाइम भएको बेलामा फेरि एकचोटि बनाएर लिएर जान्छु है त्यसको मेन चाहिँ यो माथिको यो गला हुन्छ नि त्यो अलिकति तल भएको जस्तो लाग्यो त्यसले चाहिँ अलिकति माथि गरेर म लिएर आउँछु है फेरि मलाई त्यो कलर चाहिँ एकदमै हेरेर मन परेर आज मैले त्यो लगाएको थिएँ है सो हामीहरू चाहिँ खाना खाइसकेको छौँ हस्बेन्ड खाना खाँदै हुनुहुन्छ खाना भने मतलब फिस फ्राई गर्नुभएको थियो त्यो र जुस खाँदै हुनुहुन्छ है साथीले फोन गरिसक्नु भएको छ गाइस सो अब चाहिँ हामीहरू जाँदैछौँ लुलु मलमा लुलु सुपर मार्केटमा केही सामानहरू हेर्छौँ है मन पऱ्यो भने दिन्छ मन परेन भने बित्तिकै सो लेट्स सी गाइस Thank you.
सो गाइस यही हो मेरो नयाँ रिङ लाइटवाला स्ट्यान्ड है. सो यसलाई चाहिँ कति पर्यो भने यसलाई चाहिँ 70
उनीहरूले भन्नको लागि चाहिँ 85 कति भन्थ्यो है 85-90 हेरी हेरी थियो त्यो रेटहरू सो यो चाहिँ 70 आई थिङ्क 70 दिनुभएको होला है 70 हामीहरूले फिक्स गरेर लिएर आएको र एकदमै लामो हुन्छ होइन यसको हाइट एकदमै लामो छ र यो यसको जुन रिङ लाइट पनि अलिकति ठुलो खालको लिएर आएको जुन सानो खालको हुन्थ्यो सानो खालकोलाई चाहिँ 65 दिराम हुन्थ्यो है 60 दिन्छु लिएर जाऊ भन्दै थियो तर मलाई अलिकति ठुलो चाहिएको हुनाले गर्दा चाहिँ ठुलो लिएर आएको छु गाइस सो त्यो पहिलाको थियो नि पुरानो एकदमै भाँचेर मैले त्यसलाई एकदमै त्यो ऊ लगाएर के टेप लगाएर राखेको थिएँ फेरि अब मोबाइल सबाइल खस्यो भने फेरि होइन अब ऊ हुन्छ भनेर अनि त्यही भएर हिजो चाहिँ हामीहरूले यो गरेर लिएर आयौँ है सो यही हो गाइस खाना चाहिँ त्यति साह्रो खान मन छैन होइन खाना अलिकति ढिला खाएको हामीहरूले आज लगभग 3:30 बजीतिर खाना खाएको 4 बजीतिर है सो भोक त्यति लागेको छैन मैले अलिकति फ्रुट्सहरू खाएको है अलिकति सो आलिया चाहिँ यतापट्टि खेलिरहेको छ र हस्बेन्ड चाहिँ अलिकति दारी चारी काट्न जानुभएको छ आउनुभएको छैन सो उहाँको लागि र आलियाको लागि चाहिँ मैले चिकन रेडी गरेको छु रोटी बनाइसकेको छु सो आज चाहिँ उहाँहरूलाई म त्यही नै खाना दिन्छु है सो यही हो गाइस 2-3 दिन भइसक्यो होइन खाना चाहिँ घरमा बनेको छैन न्यु इयरको दिनदेखि नै अस्तिदेखि नै खाना चाहिँ बाहिरबाट ल्याएर खाइरहेको छु झन् त्यही माथि साथीले त्यो एकदमै घरबाट म्यारिनेट गरेर ल्याउनु उता उहाँले काम गर्ने ठाउँबाटै म्यारिनेट गरेर ल्याउनु भएको रहेछ क्या चिकनहरू फिस अझै बाँकी छ ठुल्ठुला फिसहरू 4 हिजो चाहिँ एउटा आलियालाई हामीहरूले फ्राई गरेर खाइदिएको है सो चिकन थियो त्यो र त्यही चिकन टिक्का चाहिँ मैले अहिले फ्राई गर्दैछु है सो यही हो गाइस आज त एकदमै चल्न नि मन छैन है एकदमै निन्द्रा लागेको जस्तो भइरहेको थियो फेरि घरबाट अब मम्मीले फोन गर्नुभएको थियो मम्मी र भाइले अनि त्यो कुरा गरेर बस्दा बस्दा 1 घन्टा जति कुरा गरियो होइन सो आलियालाई पनि खाना खान मन छैन भन्दैछ है उसले नि बिरयानी एकदमै मजाले खाएको है आएर एकदमै मलाई त सुतौँ जस्तो भइरहेको थियो आलियालाई पनि एकदम धेरै निन्द्रा लागिसकेको थियो कि उसले पनि एकदम धेरै बिरयानी खाइसकेको थियो अनि हेर त्यही भएर उसलाई चाहिँ मैले एकदम हल्का यो चिकन 2-3 पिस चिकन र रोटी छ त्यही नै खान दिन्छु आलिया सो गाइस हजुरहरूलाई चाहिँ भोलि म देखाउँछु होइन मैले यो रिङ लाइट कसरी युज गर्दैछु आज चाहिँ मैले यसलाई युज गरिहालेको छुइनँ होइन भोलि चाहिँ अब यसको लाइटिङहरू कसरी फिक्स गर्नुपर्ने हो त्यो म हजुरहरूलाई भोलि देखाउने छु गाइस सो गाइस आजको लागि यति नै होइन एकदमै सानो भयो होइन आजको भिडियो चाहिँ किनकि त्यस्तो विधि देखाउने केही पनि थिएन त्यस्तो विधि सुट पनि मैले केही गरेको थिइनँ क्या किनकि अब बाहिरको बाहिर भएको थियो झन् हिजो राति पनि हामीहरू ओके हिजो राति पनि फेरि हामीहरू उता साथीकोमा गएको थियो सानो त्यो बच्चालाई हेर्नको लागि अनि त्यो उसको लागि लुगाहरू किनेर अनि राति हामी कति बजीसम्म त उता नै थियौँ है फेरि आएर अनि बिहान भरेसम्म अब सुतेर बस्यो अनि त्यहाँबाट अब नास्ताहरू खाएर हामीहरू बाहिर निस्केको है अनि त्यही भएर खाना लेट खाएको भन्दा आज केही खान मन लागेको छैन क्या अलिकति फ्रुट्सहरू छ यही खाएर सुत्छौँ सो गाइस आजको लागि यति नै हजुरहरूसँग फेरि भेट्नेछु भोलि अर्को ब्लगमा तबसम्मको लागि सी यु गाइस बाई बाई